नमस्ते गाइस, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यो चाहिँ मेरो कोदालो हो हैन। हामीले चाहिँ खेत खन्ने गरेको छु कोदालोले। आज म यहाँ साग छर्छु मेरो करेसाबारीमा। आश छ कि पानी चाहिँ पर्दैन भनेर। बुढी चाहिँ पानीले कुटेर यस्तो बनाइदिएको छ। पुरै फाँडफुड गरेर आज म साग छर्नेवाला छु। सुरुमा चाहिँ यो झारलाई चाहिँ म यसरी फालिदिन्छु, किनभने यो झारलाई फालेपछि टुक्रिएर चाहिँ धेरै ठाउँमा फैलिन सक्छ। त्यही भएर पहिला सुरुमा यसलाई सफा गर्छु। सफा गरिसकेपछि खन्नेछु। खनेपछि यसमा आटोलाई धुलो बनाएर म चाहिँ लट्टेको सागको बिउ जुन मैले धेरै पहिला लिएर आएको थिएँ, पानी परेको कारणले गर्दाखेरि मैले रोप्न सकेको थिइनँ। पानी परेर रोपेको टाइमदेखि पानी पऱ्यो भने त्यो अलिक गाह्रै हुन्छ उम्रनको लागि। सबै पानीको फोर्सले गर्दाखेरि जुन पनि फुक्को माटो हुन्छ त्यो फुक्को माटो चाहिँ पुरै जाम गरिदिएपछि त्यसो टुसा हुन पाउँदैन। अनि आजको मौसम भन्नु पर्दाखेरि धेरै गर्मी थियो। अहिले चाहिँ मैले यो बेलुका बनाइरहेको छु यो भिडियो। अनि अहिले शीतल छ। दिउँसोको गर्मी चाहिँ आज धेरै थियो। लगभग अहिले 4:30 जस्तो बज्यो होला। शीतल भएको छ। अब त जाडो महिना पनि आयो होइन। यो चाहिँ कागतीको बोट हो, जुन चाहिँ मैले लगाएको लगभग सानोमा ल्याएको थिएँ आफैले उमारेर। लगभग 3 वर्ष जस्तो भयो। यत्रो सानो छ। अब 1-2 वर्षमा चाहिँ पनि फल्न थाल्छ। यो आफ्नो घरको छेउछाउमा खाली ठाउँ छ भने करेसाबारी चाहिँ तपाईँहरू पनि बनाउनुहोस्। यसबाट धेरै फाइदा हुन्छ। जस्तै अर्गानिक खाना पाइयो होइन, यसमा पैसाको बचत पनि भयो। अनि त्यसपछि आफ्नो मेन्टली पनि धेरै पिस आनन्द मिल्छ होइन। जस्तै अब हामी प्रकृतिको नजिक पनि हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तर यसरी हामी बिजी भयौँ, इन्गेज भयौँ, प्रकृतिसँग घुलमिल भयो भने आफ्नो मेन्टली पनि एकदमै राम्रो हुन्छ। फिजिकल त अब त्यसै भन्नु भइहाल्यो, त्यो कुरा त भइन्छ। यदि कसैलाई राति निद्रा लाग्दैन, एकदम ओभर थिङ्किङ भइरहेको छ, तपाईँहरू पनि तुरुन्तै गएर चाहिँ आफ्नो करेसाबारीमा काम गर्नुहोस्। यसले पुरै तनाव पनि कम्ती गर्छ। तपाईँहरूको ओभर थिङ्किङ हुँदैन, राति मजाले पनि निद्रा लाग्छ। तर चप्पल लाएर जस्तै करेसाबारीहरू छ भने चप्पल लाएर काम नगर्नुहोस्। यस्तो खाली खुट्टा माटोको सम्पर्कमा आएर यसरी काम गऱ्यो भने तपाईँहरूलाई धेरै नै फाइदा हुन्छ। 1 घन्टा, आधी घन्टा, 10 मिनट, 20 मिनट कति टाइम मिलाउन सक्नुहुन्छ मिलाएर गर्नुहोस्। आजैबाट गर्नुहोस्। तपाईँ ओभर थिङ्कर, तपाईँ एन्जाइटी प्रब्लमहरू छ भनेदेखि गर्नुहोस्। यो चाहिँ मैले थोरै अदुवा लगाएको थिएँ पहिला, सानो टुक्रो थियो त्यो। अनि यो चाहिँ रहेको छ आँपको रुख। यो चाहिँ मेरो बुवाले पहिला गाउँ विकास समितिमा, अहिले त वडा कार्यालय बनेर त्यहाँबाट ल्याउनु भएको थियो। तर खासै मिठो छैन यहाँ, त्यो विकासे आँप पऱ्यो नि त, त्यही भएर खासै मिठो छैन। अलिकति पाक्दाखेरि अर्कै टाइपको हुन्छ है, त्यही भएर खासै मिठो चाहिँ छैन आँप। यहाँ छ अकबरे खुर्सानी, पाकेर कस्तो भइसक्यो, सानो सानो फलेछ होइन। हामी चाहिँ तराईमा छौँ।
यो चाहिँ तराईमा लगाएको छ है, भाडा मात्रै हुँदैन, यो लगाएको तराईमा पनि हुन्छ। यस्तो मजाले फलिरहेछ यो, यस्तो मजाले फलिरहेछ, पाकिरहेछ पुरै। तपाईँहरू पनि ल्याएर गमलाहरूमा चाहिँ लगाउन सक्नुहुन्छ। अब यसलाई म सफा गरेर यहाँ सागको बिउ चाहिँ छर्छु अनि फेरि माथिबाट हल्का सानो खुट्टाले चाहिँ खन्नेछु। छरेको सागको बिउ यो चाहिँ सागको बिउ मैले छरिसकेँ। यो मैले पुरै रोपिदिइसकेँ। यो चाहिँ अब टमाटर रहेको छ, यसलाई हल्का गोडमेल गर्नको लागि। पहिला मैले यही ड्याङमाथि यो मुलाको बिउ पनि छरेको थिएँ, सबै खत्तम, सबै खत्तम। पानी चुटेर सब खत्तम बनाइदिएको छ। धन्न यो ड्याङ बनाएर रोपेको थिएँ, यतिको जाएको छ टमाटरको बिउ। अहिले चाहिँ म यो गोड्न गइरहेको छु। यसलाई भन्छ तराईमा पस्नी भन्छ यसलाई, किनभने यसले गोड्नलाई धेरै सजिलो नि हुन्छ। हातले सर्टसर्ट बाहिरबाट चाहिँ टमाटर लिएर आएको थिएँ मैले, अनि ल्याइसकेपछि मैले सानो पटमा, सानो डब्बामा काटेर टमाटरलाई त्यसको दानाहरू चाहिँ त्यसमै राखेर, माटोहरू भरेर त्यसमै राखेर दानाहरू जम्मा गरेर एउटा जमिनमा थोरै गमलाको साइडमा काट्दियो भने पनि त्यसलाई बिउ बनाउन सक्छौँ हामीले। र एउटा सानो गमलामा पनि रोप्न सक्छौँ पछि ठुलो भएपछि। र हामीले बोराहरूमा माटो भरेर यसमा पनि लगाउन सक्छौँ। हरेक कुरा तरकारीहरूदेखि लिएर सबै थोक। हल्का मोबाइल हेरेर टाइम पास गर्नुभन्दा त यसरी करेसबारीमा काम गऱ्यो भने धेरै फाइदा हो। आफ्नो मेन्टल हेल्थको लागि पनि धेरै फाइदा भयो। यो चाहिँ अब लगभग सिधिसकेको छ गोडेर। मैले आज काम चाहिँ कम्प्लिट गर्न पाइनँ होइन, यो पनि पुरै गोड्नु पर्ने थियो। अहिले घाम पनि डुबिसक्यो होइन, साँझ पनि परिसक्यो। यस्तो गाईहरू पनि पुरै कराउन थालिसकेका छन्। म चाहिँ पुरै काम गरेर पुरै गलेको अवस्थामा है, पुरै पसिना पसिना भएछ होइन, सर्टहरू पनि पुरै पसिना पसिना भएछ। यस्तो पुरै भ्यात्त भएको छ। यति भन्दै आजलाई चाहिँ बिदा चाहन्छु होइन। फेरि पनि भेटौँला अर्को भिडियोमा। यो चाहिँ हाम्रो खेत है, हाम्रो खेत होइन, यो हाम्रो घर अगाडि चाहिँ छ खेत।